सरकार मुर्दाबाद, दलाल सरकार मुर्दाबाद, पीएलएल जय जय, किसान समाज पूरा गांव, किसान समाज पूरा गांव, किसान भाई जय जय, पीएलएल जय जय, भूमा भवन चलता है, भूमा भवन चलाएगा, जाली टेंशन मांग रहे हो, किसान आंदोलन जारी है, किसान आंदोलन जारी है, किसान आंदोलन जारी है, किसान समाज पूरा गांव, किसान भाई जय जय,
जारी छ आज यहाँ हामी सबैजना प्रदर्शनमा आउनु परेको कारण के हो? मिटर ब्याज के हो? किसान कसरी ठगिएका छन्? यो कुरा आज हामीले बुझ्नु पर्छ। सुरुवातमा किसानले हामी यो सबैजना किसान नेपाली जनता हो, देशबाट अन्याय भएको छ। आफ्नो खेतबारीको मलजलको लागि आफ्नो छोराछोरी बिरामी हुँदा पैसाको खाँचो भएर तर जाली भयो, यहाँ राजनीति भयो, हजार रुपियाँ 10,000 रुपियाँ ऋण नजाँदा सुन्ना थपेर लाख रुपियाँ बनाइयो। यही हुनुहुन्छ, 1,50,000 रुपियाँ ऋण भएको आफ्नो छोराछोरी रोजगारको लागि 80,00,000 रुपियाँ तिर्दा पनि त्यो ऋण कहिले छुटिएन। यो समस्या यहाँ हामीहरूको मात्र नभई हजारौँ कृषकहरूको हो। यसको समाधान सरकारले दिनुपर्छ र आजै पर्छ। यो दोस्रो चरणको हाम्रो जुलुस हो, प्रदर्शनी हो। सुरुवाती प्रदर्शनमा गृह मन्त्रालयबाट हाम्रो सुनवाई हुन्छ भन्ने कुरा भयो, तर दुर्भाग्यवश सरकार माउन गयो र फेरि हामीलाई बाध्य बनाइयो। हाम्रो परिवार गाउँमा सानो सानो छोराछोरी बुवा आमा कहिले आउनुहुन्छ भनेर कुरिरहेका छ। जति सक्दो चाँडो यो समस्याको समाधान गराई हामीलाई घर फर्काइयो। हामीसँग ती झुटा कन्ट्र्याक्ट पेपर फुटेर च्यातियो र हामीले ऋण दिन लिनु पर्यो। विभिन्न सरकारबाट चाहिँ 45 अर्ब रुपियाँ कृषिको लागि छुट्याएको छ। 68% नेपाली नागरिक कृषकको बजार पाएका छैनन्। कृषकले उत्पादन गरेको सामान कुहिएर गएका छन्। चाइना इन्डियाबाट स्याउ आएका छन्, हाम्रो बजारका स्याउ वृद्धि भएका छैनन्। कृषि विकास ब्याङ्क छन्, त्यो हामीसँग छ। हामी खान नपाउने होइन, हामी कृषक हो। हामीसँग जग्गा जमिन छ तर इन्कम सोर्स को छ, आमदानी कति छ ऋणको लागि? हामीसँग त्यति आमदानी भइदिएको भए ऋण लिन्थ्यौँ। यो कुराको समस्या सरकारले कहिले बुझ्ने? हाम्रो कमी कमजोरी, हामी अशिक्षित भयो, हामीले पढेनौँ, फर्सी कागज बनाए, ब्याजको स्याज स्याजको स्याज जति गर्दा पनि यो कहिले सकिएन। यो हामी मात्र विषय होइन, यो हामी सम्पूर्ण नेपाली विषय हो। एउटा दुःख लाग्दो कुरा छ, सुन्नुहोस् है, म अस्ट्रेलियामा हुँदा त्यहाँका कृषकहरू सबैभन्दा धनी, एकजना गरिब किसान देखाउनुहोस् म राजा छोडिदिन्छु। यहाँको हेर्नुहोस्, एकजना चाहिँ पेटभरि खान पाउने आफ्नो भविष्य सुनिश्चित गर्ने किसान देखाउनुहोस्। समस्या कहाँ छ? सब कुरा थाहा हुँदा हुँदा पनि राजनीतिक शक्ति किन माउँछ? सम्पूर्ण पार्टी दलहरूमा, हरेक दलहरूमा एक एकवटा चाहिँ निकाय छ कृषकको सहयोगको लागि, धेरै शक्तिशाली छ। आज त्यो सम्बन्धित निकायहरू कहाँ गयो?
अहिलेसम्म हामी यो झुटको शिकार दलालीको शिकार भन्ने हामी आवाज उठाउँछौँ। सम्पूर्ण देशवासीहरूले आज हाम्रो दाजुभाइ दिदी बहिनी बुवा आमासँग खानको लागि पैसा छैन, म उहाँहरू बस्नु भएको ठाउँ गएको छु, तर हालेर भुइँमा सुतिराख्नु भएको छ। कहिलेसम्मको लागि? 4500 दिन भइसक्यो डेङ्गु मलेरियाको महामारी सँगै छ, यहाँको दुलोदुवाले क्यान्सर भइरहेको छ, सरकार अझ पनि बाउँछ, कहिले उठ्छ आवाज, कहिले बन्छ त हाम्रो देश? सम्पूर्ण नेपाली नागरिकहरूलाई मेरो अनुरोध, उहाँहरूलाई सहयोग गर्नुहोस्। सम्पूर्णलाई एउटा अर्को अनुरोध, यसपालिको चुनावमा असल नेतृत्वलाई छानेर देश निर्माणमा सहयोग गर्नुहोस्। धन्यवाद। हेलो, म चाहिँ रौतहटबाट प्रदेश नम्बर 2 रौतहट जिल्ला मेरो 51 नगरपालिका वार्ड नम्बर 6 घर पर्छ। मेरो नाम चाहिँ हरेन्द्र झा। मेरो जिल्ला पनि धेरै यो 6 मिटर ब्यारीहरू यो कृषकहरूलाई सताएको छ। त्यसपछि मलाई एउटै हो, कृषि विकास बैङ्क नेपाल राष्ट्र ब्याङ्कले गाउँ गाउँमा ब्याङ्क पुर्याएको छैन। जनताहरूलाई बिमारी पर्दा पठन पाठन गराउँदा छोराछोरीहरूलाई पैसाको अभाव पर्छ, अनि त्यो मिटर ब्याजीहरूको चक्रमा यो 16 सदा जनताहरू पर्न जान्छ। त्यो भएर यो वर्तमान सरकार र दुई मन्त्रालयलाई सूचना गराउन चाहन्छु कि यो मिटर ब्याजी थरीबाट यो 77 जिल्लाको समस्या भइसकेको छ, छिटोभन्दा छिटो यसको निकास दिनुपर्छ। अत्र हामीहरू यही बसेर जति वर्ष भए पनि हामीहरू थाक्नेवाला छैन। दसैँ यहाँ दाजुभाइ तपाईँहरू सबसे जस्तो हुँदाखेरिमा मैले के भन्न चाहन्छु, तपाईँलाई प्रधानी भाइ दाजुभाइ सबैमा हामी चाहिँ आज 45 दिन भइसक्यो। 45 दिनमा हामी यस्तो दुःख भोगेर छौँ, कसको कारण? सरकारको कारण। हामीले चलनको अभावमा हामी यस्तो फसेका छौँ जो उहाँ अहिले संसदमा भन्नुभयो त्यो एकदम सत्य कुरा हो, उहाँको कुरा कुरा सोच्छ। हजुर, हामी नेपाली नागरिक प्रहरी दमन चल्दैन, कृषकहरूले अन्न उत्पादन गरेर सम्पूर्ण नेपालीलाई चाहिँ खुवाउनु भएको छ, अन्न खानु भएको छ भने यो दमनको विरोध गर्नुहोस्। हाम्रो सुई परिवार छ, छोरीको देख्नु छ, यो मेरो
संपूर्ण नेपाली नागरिकहरु जो देश तथा विदेशमा बसेर हेरिराख्नु भएको छ, नेपाल आमालाई यो आँसुले पोलिरहेको छ। कहिले चाहिँ सुनिन्छ हाम्रो आवाज? अति होइन अत्याचार भइसक्यो, यो आँसुले हामीलाई पोल्नु पर्छ। कहिले फर्काउने हाम्रो दिदीहरूलाई, बुवाहरूलाई, दाईहरूलाई आफ्नो घर? यो पालि त गोडमेल गर्ने बेला हो, उब्जनी गर्ने बेला हो। कृषकहरू यहाँनिर धर्ना बस्ने होइन, हाम्रो देशको भविष्य कता ढल्किँदैछ? नेपाल सरकार, नेपाल सरकार, नेपाल सरकार, बिहार